अहिले मौकामा हिरा फोर्नुपर्छ विरोधी यो हुनु हुँदैन भन मान्दिन जात र धर्म कसैको म मानिस हुँ गर्छु कदर म सबैको त्यस हिजोदेखि साँच्चै भन्नुहुन्छ भनेदेखि म राम्रोसँग सुतेको पनि छैन दिदी मूलक एउटा घटना हो यस्ता घटना त्यहाँ मात्रै होइन अहिले पनि धेरै मन्दिरहरूमा हैन धेरै पानी लिने ठाउँहरूमा त्यो गर्नेहरूलाई कुन खालको मैले अघि भने नि यो त अपराधिक गतिविधि हो यो मार्नु मात्रै होइन छुवाछुतको जुन एउटा प्रचलन छ त्यो यति घृणित कार्य हुनै सक्दैन कथालाई के भन्ने म त कथै बनाएँ भने पनि यस किसिमको कथाको परिकल्पना पनि गर्न सक्छु हामीहरूमा जुन मानवताको नाता जुन छ त्यो त कसैसँग पनि छैन अहिले पनि राम्रोसँग हात धुनुस् घरमा तातो पानी छ नि तातो पानी खाएको खाइ गर्नुस् त्यसमा कहिले बेसार मिसाउनुस् ज्वानो मिसाउनुस् मह मिसाउनुस् सबभन्दा पहिलो एट्याक हुने नै म्युकस मेम्ब्रेन हो हातमा मेरो लाग्दैमा म संक्रमित हुन्न क्या हैन त्यसकारण तर मेरो हात चाहिँ मैले नाकमा लगाएर कोट्याएँ वा वा गरेर मुखभित्र हात हालेँ आँखा मिचेँ अलि गएर यो तुलसीको पत्ता छ नि हाम्रो यसले चाहिँ कोरोना मर्छ भनेर निस्क्यो भनेदेखि के भन्नुहुन्छ म चाहिँ संक्रमित छु हैन तर मैले तपाईलाई छोएँ भनेदेखि तपाईलाई हुनै पर्छ भन्ने पनि फेरि छैन एउटा कुरो तपाई स्वागत छ धन्यवाद डाक्टर साहबहरुको पेशा चिकित्सकको पेशा हाम्रो पेशा लकडाउन पनि हुँदैन रहेछ हामीले सूचना दिइरहनु पर्ने डाक्टर साहबहरुले स्वास्थ्य उपचार गरिराख्नु पर्ने 65 दिनको लकडाउन भयो यो लकडाउनले डाक्टर साहबको 65 दिन अगाडिको जीवन यापन र 65 दिन भित्रको जीवन यापनमा कस्तो प्रभाव पार्यो कस्तो फरक भयो सेवा सुविधा दिने उस्तै तरिका छ कि केही फरक भयो डाक्टर साहब धन्यवाद यो 65 आज सायद 65औं दिन हो लकडाउन भएको पनि र 4 महिना 5 महिना लागिसक्यो यो कोरोनाको त्रास फैलिएको जबसम्म सुरुमा थोरै थिए त्यतिखेर हामीहरूले भन्दै आइरहेका थियौं यो तथ्य ठीक होइन यसको चाहिँ जाँचको दायरा बढाउनु पर्छ अनि यो सबै तथ्य थाहा हुन्छ अनि संक्रमक पनि पहिलो स्टेजबाट दोस्रो स्टेज कसरी जान्छ कि जाँदैन भनेर हामीहरू चाहिँ त्यसरी बराबर आफूले जाने जति कुराहरू मन्त्रालयलाई विभागलाई हामीहरू जानकारी गराउँदै आएका हौं अब बाध्यता हो सुरुमा कोरोना बारेमा कसैलाई ज्ञान पनि थिएन हामी नै अनभिज्ञ थियौं हैन कसरी यो आयो होला भन्ने पनि थाहा थिएन अब त्यस्तो अवस्थामा हाम्रो जाँच गर्ने जुन प्राविधि थियो त्यो पनि पहिलो केसको लागि यहाँ नभएर हामीहरूले हङकङ पठाएर त्यसको जाँच गरेको हामीलाई थाहा छ पछि गएर यही जाँच सुरु भए तर यति थोरै भए कि हामीले पत्ता लगाउनै गाह्रो परेको थियो र जति जना दिनको 6000 10000 को हिसाबले प्लेनबाट मात्रै यो नेपाल भित्रिँदाखेरि पनि हामीले यो जाँचको दायरा बढाउन सकेका थिएनौं जसले गर्दाखेरि धेरै दिनसम्म 40-50 भित्रैमा यो अल्मलियो र आज आएर 772 जना संक्रमित हुँदाखेरि अब अहिले आएर निजी क्षेत्रले पनि यो जाँच गरिरहेको छ र सरकारी क्षेत्रमा पनि 13-14 ठाउँमा यो जाँच बढ्यो बीचमा गएर जुन हामीहरूले यो आरडीटी टेस्टबाट जुन जाँचहरू गर्यौं त्यसको रिलायबिलिटीमा हामीहरूले अलिकति शंका गर्ने ठाउँ छ त्यसले गर्दाखेरि अझ कति जना छुटे होलान् भन्ने हो दोस्रो कुरो हामीले खाली यो भएन त्यो भएन मात्रै भनेर कहिले पनि हामीहरू पछि लागेनौं हामीले के भन्यौं भनेदेखि यसको जाँचको दायरा र जुन बाहिरबाट आउने हाम्रा नेपालीहरू अथवा विदेशीहरू जति पनि छन् तिनीहरूलाई चाहिँ एकदमै निगरानीमा राख्नुपर्छ र उनीहरूलाई ट्रेसिङ कसरी गर्ने त्यो कुरो हुनुपर्छ भन्दै पनि हामीहरूले दक्षिणतिरको जतिखेर यो सीमा बन्द गर्यौं
भारतमा पनि लकडाउन सुरु भयो, नेपालमा पनि लकडाउन सुरु भयो अनि हामीले सीमा बन्द गऱ्यौँ। सीमा बन्द भएपछिको अप्ठ्यारो के पर्यो त भन्दाखेरि नेपालीहरू यो सिमानाको नाकाबाट आउन नपाएपछि उनीहरूले चाहिँ चोर बाटोबाट आउन बाध्य भए। त्यो आएकाहरू हाम्रो ट्रेसिङमा आएन। त्यो नआउनुको कारणले गर्दाखेरि एकैपल्ट हामीहरूले सबभन्दा ठुलो सङ्ख्या 23-22 जना कहाँ भेट्यौँ त भन्दा उदयपुरमा भेट्यौँ। भनेको मतलब यो जुन हाम्रो सिराहाका गोलबजार मिर्चैयाका जुन मधेसी समुदाय, मुसलमान समुदाय, अरू विभिन्न समुदायहरूका जुन कि असली बाटोबाट नआएर जुन चोर बाटोबाट आएर भए पनि एकैपल्ट झुल्के कि के भन्ने हाम्रो उदयपुरको छ त्यहाँ पुगे एकैपल्ट हजुर हैन। अब त्यसले गर्दाखेरि त्यो बिचमा उनीहरू हिँडेको बाटोदेखि लिएर उनीहरू बास बसेको ठाउँदेखि लिएर चाहे वहाँ मस्जिदमा बस्छन् चाहे मन्दिरमा बस्छन्। तर नि डाक्टर साहब यो कुरा कस्तो भने जस्तो डाक्टर साहबले भन्नुभयो यसरी फैलियो, सुरुमा हामीलाई थाहा थिएन, यो त पहिलो प्र्याक्टिस थियो, पहिलो अभ्यास थियो विश्वभरि नै, नेपालमा पनि त्यस्तै थियो। तर सुरुमा परीक्षणको दायरा पनि कम थियो, सुरुमा सङ्क्रमित पनि कम भेटे, अहिले वात्तै एकै दिनमा 90 जनासम्म पनि भेटे हिजोको। अब यो विषयलाई तपाईँ निजी क्षेत्रका चिकित्सकहरू, सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, सरकारको पोलिसी नै कतै कमजोरी भयो कि भनेर आशंका पनि गर्न थालियो। सरकारले नै उसकै लापरवाहीले जस्तो सुरुको लकडाउन गर्नुपर्ने बेला पनि लकडाउन गरेन। त्यसपछि तपाईँले भने जस्तो छिमेकी मुलुकबाट भित्रिने, बाहिरबाट भित्रिने मान्छेहरूको ट्रेसिङ तिनीहरूको चेक राम्रोसँग परीक्षण हुन सकेन अनि यो फैलियो। सरकारकै कमजोरी हो भन्छन् डाक्टर साहब चाहिँ कसरी? होइन, अब यसलाई मेरो कमजोरी र निजी क्षेत्रको अथवा सरकारी क्षेत्रको कमजोरी भनेर हामीले भन्नुभन्दा पनि हामीले चाहिँ के देख्यौँ भनेदेखि यसको मुख्य कारक तत्त्व जुन भनौँ न, कुनै दिन अहिले हाम्रो 23 जना एकै दिन आउँदा पनि हामीहरू तर्स्यौँ, 42 जना एकै दिन आयो भनेर पनि तर्स्यौँ, 50 जना आयो भनेर पनि हामीहरू भयभीत भयौँ, 90 जना अनि 72 जना पनि एकै दिनमा आयो, अहिले आएर 90 जना आयो, भोलि गएर 1500 एकै दिनमा आयो थाहा भयो भनेर यदि हामीले थाहा पायौँ भने पनि यसमा हामीले धेरै भयभीत हुनुपर्ने चाहिँ कारण छैन। तर के हो भने हामीले विगतमा अपनाउनु पर्ने कुराहरूको कमीले गर्दाखेरि यो भएको हुन सक्छ भन्ने कुरो त हामीले मनमा राख्नुपर्छ। एकातिरबाट हामीहरू उपचार गर्दैछौँ, ट्रेसिङ गर्दैछौँ, जाँच गर्दैछौँ भनेदेखि अर्कोतिरबाट हामीहरू चाहिँ जनचेतना कसरी बढाउने भनेर त्यसको बारेमा हामीहरू सुरुदेखि नै चाहे गीतको माध्यमबाट होस् चाहे बोलीबाट होस् हामीहरू चाहिँ त्यसरी लागेको हुनाले ती दाजुभाइ दिदीबहिनीहरू चाहे सङ्क्रमितको उसमा आउनुभयो, कन्ट्याक्टमा आउनुभयो अथवा आफै सङ्क्रमित भएर आउनुभयो, उहाँहरूलाई चाहिँ हामीहरूले डाइरेक्टली ट्रेस गर्न सकेको भएदेखि अथवा उहाँहरूको चाहिँ सुरुमै जाँच गर्न सकेको भए एकपल्ट मात्रै गरेर पनि पुग्दैन थियो। अनि त्यस्तो डाउट भएकोलाई चाहिँ फेरि अर्कोपल्ट जाँच गरेर पत्ता लागेको भएदेखि आज 90 जना आएको चाहिँ हैन, आजभन्दा महिना दिन अगाडि नै 300 जनाको आज थाहा भयो भन्थ्यो। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि आज हामीले जुन पिसिआरको दायरा बढाएका छौँ, जुन सरकारले धेरै कोसिस गरेर पनि पहिलोचोटि दिएको कन्ट्र्याक्टहरू जुन सामान ल्याउनलाई दिएको थियो त्यसमा मिलेन अथवा भ्रष्टाचार भयो के भयो भनेर जुन हामीले सुन्यौँ हैन, त्यति भएर त्यो सामानहरू अझैसम्म पनि राम्रोसँग नआइपुग्दाखेरि पनि सरकारले चाहिँ अहिले यो पिसिआर टेस्टिङको दायरालाई जस्तो अहिले 13 ठाउँबाट गर्दै अहिले आजको मितिसम्म सरकारले गरेको तथ्याङ्कमा 54,424 जनाको पिसिआर हो। त्यसकारण यदि त्यो 54,000 चाहिँ आज 5 लाख भएको भएदेखि हाम्रो यो 772 चाहिँ बढेर 7,000 हुन्थ्यो होला। भनेपछि परीक्षणको दायरा कम भयो, त्यसकारण पहिला तथ्याङ्क कम आयो, अब परीक्षणको दायरा बढ्यो, त्यसकारण तथ्याङ्क अझै बढ्छ। हामी अत्तालिने बेला छैन। एकदमै हामीहरू अत्तालिनु हुँदैन। हामीहरू के हो भनेदेखि आफ्नो जुन आचरण हो, हाम्रो संस्कृति हो, हाम्रो जुन सभ्यता हो, सुरुदेखि नै हामीहरूले भन्यौँ यो सोशल डिस्टेन्सिङ मेन्टेन गरौँ, हात नमिलाउँ
होइन, मास्क लगाउँ अथवा हात साबुन पानीले बराबर हात धौँ भनेर हामीले जे जसरी सिकायौँ। यो सिकाएको कुराले फेल पनि खायो नि डाक्टर साहब। जस्तै तपाईँ त स्त्री रोग विशेषज्ञ पनि, केही दिन अगाडि पहिलो कोरोनाबाट मृत्यु भएको महिला हुनुहुन्थ्यो। उहाँको सन्तानलाई, जो शिशु छ, नयाँ शिशु, उसले दुध पनि चुस्यो होला, छातीमा पनि टाँस्नुभयो होला, माया पनि गर्नुभयो होला, धेरै मान्छेहरूलाई कन्फ्युज बनायो। त्यो भएर पनि म डाक्टर साहबसँग आज यो विषयमा छलफल गर्नलाई अलिकति रुचि राखेँ हुँ। त्यो बच्चामा कोरोना सङ्क्रमण नेगेटिभ देखिएको छैन भनेपछि सोसल डिस्टेन्स भन्ने जुन कुरा हामीले सिकाउँदै आएको थियौँ, त्यो कुराले पनि अलिकति काहीँ कतै फेल खाएको जस्तो देखियो। यो के हो डाक्टर साहब? छैन फेल खाएको अनि यो के हो? यसलाई प्रश्न मान्छे कन्फ्युज। एक्ज्याक्टली हो, तपाईँले भन्नुभएको हामीले पनि सोच्नुपर्ने बाध्यता हो। एउटा कुरो के हो भनेदेखि नि, यो चाहिँ ड्रपलेटबाट सर्छ, यो हावाबाट सर्दैन, नम्बर 1। नम्बर 2 चाहिँ यो हातबाट सर्छ, बुझ्नु भएन, अथवा कुनै पनि कन्ट्याक्टको ठाउँहरूबाट यो सर्छ, होइन। मैले तपाईँलाई हेरेर मलाई सर्ने होइन यो, होइन, एउटा कुरो। त्यसकारण र फेरि मैले तपाईँलाई, म चाहिँ सङ्क्रमित छु, होइन, तर मैले तपाईँलाई छोएँ भनेदेखि तपाईँलाई हुनैपर्छ भन्ने पनि फेरि छैन, एउटा कुरो। तपाईँको भएर पनि तपाईँको जिउको इम्युनिटी कति छ, तपाईँले कति सहन सक्नुहुन्छ, होइन, ती सब कुरामा भर पर्ने भएको हुनाले, नभएदेखि त अहिले मलाई के लाग्छ भनेदेखि नेपालको हाम्रो अहिले जनसङ्ख्या 42वटा जिल्लामा पस्यो भनेको छ नि। नेपालको जनसङ्ख्यामा अहिले हामीहरू पुग्न 2 करोडै भए पनि, किनभने 1 करोड जति त बाहिरै होला, होइन, 2 करोड जति भयो भने पनि त्यसको आधा जनसङ्ख्या अहिले सङ्क्रमित हुनुपर्ने हो। जुन किसिमको हाम्रो बसाइ छ, जुन किसिमको हाम्रो आत्मीयता छ, एउटै परिवारमा बस्ने जुन हाम्रो चलन छ, होइन। विदेशमा त के छ भने सिङ्गल फ्यामिली छ, कोही बस्छन् कोही बस्दैनन्, त्यही पनि उनीहरू त्यस्तो आक्रान्त छन्, होइन। त्यसकारण त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि हाम्रो इम्युनिटी पावर अथवा हामीलाई पशुपतिनाथले, मुक्तिनाथले यति जोगाउनु भएको छ कि हामीहरूले यो अहिलेको हाम्रो जुन तथ्याङ्क छ, यसमा थोरै अरू बढ्न सक्ने सम्भावना हुँदै पनि हामी जोगिएको कारण चाहिँ त्यसले मात्रै पनि होइन, हाम्रो नेपालीहरू जुन शेर्पा फ्यामिलीहरू छ अथवा अरू पनि जुन जातिहरू छन्, जो आफै काम गरेर खानेहरू छन्, जुन दिनरात माटोमा हिलोमा बस्नेहरू छन्, होइन। तर कतिपयले त के पनि भने काठमाडौँको धुलो थियो नि डाक्टर साहब, केही समय अगाडि गाडी चल्ने बेलाको धुलो हेर्दाखेरि त हामीलाई थाहै छ, त्यो धुलो पचाइसकेको हामीलाई कोरोनाले आक्रमण गर्न सकेन भन्ने तथ्य त्यो व्यङ्ग्यात्मक रूपमा पनि दिन्छन्। चिकित्सकीय भाषामा त्यो कस्तो छ डाक्टर साहब? त्यो धुलो भन्नुको माने के हो भने त्यो इम्युनिटी गेन गर्ने हो, होइन। जस्तो एक्जाम्पलको लागि हाम्रो यो जुन बिफरबाट मरे नि, स्मल पक्सबाट 5 करोडभन्दा बेसी मरेका छन् नि त, होइन। त्यो नहोस् भनेर नेपाल चाहिँ बिफर जोन भएको हुनाले हामीले BCG भ्याक्सिन पनि लिएका छौँ। त्यसको पनि यहाँ कुरा गरिरहेछन् हो, त्यो कारणले पनि हो यो एनिथिङ अहिले हामीलाई प्रमाण नभएको हुनाले, होइन। हाम्रो एउटा ब्रटअप, अब हाम्रा केटाकेटीहरू यहाँ धुलोमा हिलोमा खेल्छन्, यता जान्छन्, तर बाहिरका केटाकेटी आएर यसमा खेल्यो भने बिरामी पर्छन्, सिधा कुरा, होइन। त्यसकारण हामीले यो जुन काठमाडौँको धुलो र हिलोले हामीलाई जोगायो भनेर जुन एउटा व्यङ्ग्यात्मक जुन भन्नुभयो नि, त्यो नहोला भन्न सकिँदैन। यो व्यङ्ग्यात्मक यो अध्ययनको रिसर्चको विषय हो डाक्टर साहब? हो, एकदमै हो, होइन। रिसर्च त भइसकेका कुराहरू चाहिँ के छन् भनेदेखि शरीरको इम्युनिटीले गर्दाखेरि कुनै रोग कुनै देशमा बेसी हुन्छ, कुनै रोग देशमा कम हुन्छ, होइन। त्यसकारण त्यो इम्युनिटी हो भन्ने कुरो त सबैलाई थाहा छ, तर केबाट आएको हो, कति आएको छ, के विषयमा आएको छ भन्ने कुरो रिसर्चको विषय हुनसक्छ। त्यसकारण हामीले के सोचौँ भनेदेखि हामीहरूलाई अझै पनि हाम्रो सभ्यताले, हाम्रो प्रकृतिले, होइन, हाम्रो रहनसहनले, खानपिनले हामीलाई, अस्ति भर्खर केपी ओलीजीले भन्नुभयो हामी अब खानपिनमा पनि ध्यान दिउँ भनेर, अनि त्यसकारण हामीलाई कति कुराले जोगाएको छ भन्ने कुरा चाहिँ रिसर्चको विषय अवश्य। अनि अर्को कुरा के, अनि यो जुन अघि तपाईँले बच्चाको जुन कुरा निकाल्नु हो नि, त्यो बच्चा मात्रै होइन, उसको परिवारको अरूलाई पनि नेगेटिभ देखिएको छैन, होइन। त्यसकारण एकपल्ट देखिएन भन्दैमा हामी ढुक्क चाहिँ नहौँ, होइन।
तर कुरो के हो भनेदेखि त्यसको फेरि हामीले जाँच चाहिँ गर्नुपर्छ र उनीहरू सङ्क्रमितै भएकै हुन् भनेर भन्न सकिँदैन, नहुन पनि सक्छन्। हाम्रा पहिले पनि धेरै भाइरल डिजिजहरू हुन्छन् जसमा चाहिँ बच्चा जन्मिन्छन् हैन, तर तिनीहरूलाई त्यो रोग लागेको हुँदैन। डाक्टर साहबले अघि जस्तो हाम्रो रहनसहनको कुरा गर्नुभयो, वातावरणको कुरा गर्नुभयो, खानपिनको कुरा गर्नुभयो, धर्म संस्कृति, हाम्रा देवदेवताहरूको कुरा गर्नुभयो। त्यही कुरा गर्दा सुरुमा जब कोरोना विश्वमा एकदमै फैलिरहेको थियो, अमेरिकामा त त्यो मृत्युदर एकदमै बढेर एपिसेन्टर भएको थियो, अहिले पनि छ। नेपालमा 3 जना 4 जना 5 जना 6 जनाको स्पिडमा बढिरहेको थियो। त्यति बेला के सुन्थेँ भने म यताउता त्यो कतिको साँचो हो? हामीलाई पशुपतिनाथले बचाएको छन्, तपाईँले भने जस्तै गरेर भन्नुहुन्थयो, मैले नै भने तपाईँले जस्तै। अनि हाम्रो टेकुकै डाक्टर साहब शेरबहादुर पुनको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, उहाँ कोरोनासँग सम्बन्धित पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने हाम्रो नेपालमा कोरोना फैलाउने जालो छैन। त्यो भनेको उहाँले कस्तो भने विदेशीहरू हक गर्छन्, किस गर्छन्, हामी कहाँ त्यो छैन, हामीसँग आफ्नै परम्परा छ। तपाईँले परम्पराको कुरा गरेँ भन्दा मैले कुरा गरेँ डाक्टर साहब। अनि उनीहरूको बसाइ उठाइ बस उठ यताउता सबै कुरा हामीभन्दा फरक छ। तर हाम्रो पूर्वीय सभ्यताका कारण आज कोरोना फैलिने जालो नै नेपालमा छैन, त्यसकारण नेपालमा भयावह आउँदैन भन्नुभयो। त्यो कस्तो कतिको साँचो त्यो डाक्टर साहब? त्यो एउटा कुरो हाम्रो शेरबहादुर पुन डाक्टर साहब जनस्वास्थ्य विषयकै भेरी सिनियर डाक्टर साहब हो। सबैले उहाँले आफ्नो हिसाबले त्यो जुन भन्नुभयो, आई फुल्ली सपोर्ट हिज स्टेटमेन्ट। र मैले सबभन्दा पहिले नै सबभन्दा हामीलाई जोगाएको चाहिँ हाम्रो प्रकृतिले, र हामीहरू प्रकृति पुजारीहरू हौँ हैन। हामीहरू तपाईँले भने जस्तै हामीहरू भेट्ने बित्तिकै अङ्कमाल गर्दैनौँ, किस खाँदैनौँ, हात मिलाउँदैनौँ। हाम्रो त पूर्वीय सभ्यतामै सुरुदेखि नै सबैलाई नमस्ते गर्ने जुन चलन छ, त्यसले गर्दाखेरि हामीहरूलाई जोगाएको हुनसक्छ भन्ने एकदम मेरो पनि धारणा हो। तर यो फैलिँदैन भनेर चाहिँ अहिले पनि म कसैलाई एकदम डेलिमामा राख्न चाहन्न। नफैलिन दिनै हामीमै निर्भर पर्छ। जुन अहिले सरकारले लकडाउन गरेको छ हैन, यदि यो लकडाउन नगरेको भएदेखि हैन, आज हामीहरू अघि नै मैले भने हुनसक्छ आधा जनसङ्ख्या भइसक्थ्यो। किनभनेदेखि यो जुन किसिमले अननोटिस्ड हाम्रा सङ्क्रमितहरूभित्र नेपालभित्र आएका थिए, उनीहरू त कहाँबाट कहाँ गए। जस्तो बागलुङको एकजना बहिनी हैन काठमाडौँ आउनुभयो, काठमाडौँबाट पोखरा जानुभयो, पोखराबाट बागलुङ जानुभयो भनेपछि उहाँको बिचमा कतिजना सङ्क्रमित भएका छन् भन्ने कुरा हामीलाई थाहा छैन। नम्बर 2 मा एउटा केस अस्ति भर्खर म सुन्दैछु कि उताबाट आएको पनि 2 महिना भइसक्यो भनेर, त्यसपछि गएर उसमा देखा पर्यो भनेर। अब हामीले अहिलेसम्म थाहा नपाएका कुराहरू पनि उसलाई नयाँ सङ्क्रमण भएको हो कि यो पुरानै ऊ चाहिँ एकदम सुसुप्तावस्थामा थियो हैन, जो कि एकदम एसिम्प्टोमेटिक भन्छौँ हामीहरू, त्यसमा थियो र पछि गएर इभर्ट भयो कि अथवा उसलाई पछि भएको हो भन्ने त अहिले पनि हामीलाई थाहा छैन। त्यसकारण कति कुराहरू जुन सुरुमै हामीलाई थाहा थिएन हैन, त्यो कुरा थाहा हुँदै आयो। अब दोस्रो कुरा यसको बारेमा कि यसो गर्दा ठिक हुन्छ, उसो गर्दा ठिक हुन्छ, कसैले घामलाई हेऱ्यो भने ठिक हुन्छ, कसैलाई पानीमा नुहायो भने ठिक हुन्छ भनेर जुन हामीहरूले भन्यौँ हैन, यो अझै पनि पुष्टि हुन धेरै कुराहरू बाँकी छ। हुनसक्छ हाम्रो साधारण यहाँको जुन वायु छ, बतास जुन छ हैन, यसले गर्दा हाम्रो चाहिँ अझ पर लगेको हो कि भन्ने पनि अनुमान लगाउन सकिन्छ। होइन, म त मैले त मेरो त सबभन्दा हाम्रो नेपाल एउटा जुन कैलाश पर्वतको सामिप्यमा रहेको जुन देश छ, हाम्रा त ऋषिमुनिहरूले यस्ता यस्ता चिजहरू यहाँ आविष्कार गरेका थिए। आज पो हामीहरू त्यसबाट पर भयौँ। पाश्चात्य देशहरू यसले फाइदा उठाउँदै गए। नेपालको अथवा हाम्रो यतातिर जुन पुष्प विमान थियो त्यो अरू कोसँग थियो र पहिले हैन, जुन अग्न्यास्त्र वायव्यास्त्र दिव्यास्त्रहरूको प्रयोग हुन्थ्यो कहाँ हुन्थ्यो र पहिले हैन। धृतराष्ट्रले अन्धाले घरमै बसिकन हैन सबै कुरो सञ्जयले उसलाई कुरुक्षेत्रको युद्धको कुरा सबै सुनाउँथे, अरू कहाँ हुन्थ्यो र पहिले। यी सब कुराहरूबाट उनीहरूले सिके, उनीहरू धेरै ठुला भए, धेरै धनी भए हैन। तर त्यसको साथसाथमा पनि
हामीले के हेर्नुपर्छ, मैले अघिदेखि प्रकृतिलाई जोड्न खोजेको कुरो के हो भनेदेखि हामीले के हेर्नुपर्छ भनेदेखि उनीहरू धेरै माथि गए, हामीभन्दा धेरै भए, संसारको सबैतिर दिग्विजय गर्ने, संसारलाई फुटाउन सक्ने, संसारमा एकदम बम फ्याँकेर सिद्ध्याउन सक्ने शक्तिशाली राष्ट्रहरू भए। तर हामी जस्ता त अझै पनि भएका छैनन्। किनभनेदेखि जुन एउटा हामीहरूमा जुन मानवताको नाता जुन छ त्यो त कसैसँग पनि छैन अहिले पनि, ओके। नम्बर 2 मा उनीहरूमा जुन त्यो गर्न सके भनेर जुन अहम र जुन घमण्ड आयो, बा त्यही कोरोना हो कि के थाहा होइन, त्यो हेर्न बाँकी छ। एनिथिङ अब नि डाक्टर साहब, हजुरले यति भन्नुभयो, ठिक छ लकडाउनको कारणले कम भयो, हामी कहाँ आज सङ्ख्या आधा घट्थ्यो होला भन्ने अनुमान पनि गर्नुभयो। तर यो लकडाउन नै त्यस्तो विधि हो जो कोरोना नियन्त्रण गर्न सफल होस्, तर आज जनता रोगले भन्दा भोकले मर्ने बेला भइसक्यो। खाद्यान्न छैन, पैसो छैन, उपचार पाएको छैन, कोभिड अस्पताल र नन कोभिड अस्पताल सरकारले छुट्याउन सकेन। कोभिडका बिरामीलाई मात्रै ध्यान दिँदा नन कोभिडका बिरामीहरू आज अल्पत्र छन्। अझै भनौँ भने डाक्टर साहब स्त्री रोग विशेषज्ञ जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई नियमित फलोअप गर्न जानुपर्छ, त्यो वातावरण आज छैन। अरू बिरामीहरूले पनि नियमित फलोअप गर्ने, किडनीको बिरामी नै किन नहोस्, क्यान्सरको बिरामी किन नहोस्, अरू बिरामीहरू पो मर्ने अवस्था आयो भनेर गुनासोहरू सुनिन थाले। डाक्टर साहब यो चिन्ताजनक अवस्था आएन। अब यसलाई कसरी समाधान गर्ने? कोभिड र नन कोभिड अस्पताल छुट्याउन हामीले सक्छौँ कि सक्दैनौँ, त्यसको उपाय के छ डाक्टर साहब? होइन के अघि नै मैले भने नि, हामीहरू कुनै पनि विषयको विज्ञ होइन। नयाँ कुनै चिज आयो भनेदेखि अरूको देखा सिखे मात्रै हामीहरू गर्छौँ। उनीहरूले जे भनौँ त्यो मात्रै हामी गर्छौँ। हाम्रै देशको माटो, हाम्रै देशको बाटो, हाम्रै देशका जनसङ्ख्या, हाम्रै देशको इम्युनिटी, हाम्रै देशको हाइट सबै लिएर हाम्रै तथ्याङ्क निकालेर हामीले आफ्नै उपचार पद्धति निकालेको भएदेखि हामीले दुःख पाउने थिएनौँ। त्यसमा कुनै शङ्का छैन। म त अझै पनि भन्छु कि हामीहरू चाहिँ पाश्चात्य देशको फलो गरेर, चाहे त्यो उपचारको लागि होस् होइन, चाहे त्यो जनचेतनाको लागि होस्, हामीहरू उनीहरूले जे भन्यो, हाम्रा बाउ पनि, बाजे पनि, गुरु पनि, ऊ पनि सबै उनीहरू हुन् भनेर हामीहरू बस्छौँ। हामीले बिर्सेका छौँ। यहाँका ऋषिमुनिहरूले अघि मैले भने कि 10,000 वर्षसम्म होइन ध्यान गरेर बसेर उनीहरूले आफूले शक्तिले कति चिजहरू गरेका कुराहरू हामीहरू बिर्सिरहेछौँ होइन। हामी आफै पनि अहिले यो जुन हाम्रो पूर्वीय सभ्यताको जुन हामीले जति पनि हाम्रा जडीबुटीहरू, हाम्रा जुन चिजहरू छन्, यीको पानी गङ्गा जलकै कुरा गर्ने हो भने पनि, काली गण्डकीको कुरा गर्ने हो भने पनि, त्यहाँका शालिग्रामहरू एउटा नभइकन अझै पनि विश्वका सबै देशहरूमा तीर्थ कसैले पनि लिन पाउँदैन। तर तपाईँ एउटा एलोपेथिक चिकित्सकको हिसाबले यस्तो धर्मको कुरा गर्दाखेरि त्यो गङ्गा जलको औषधिको कुरा गर्दा मान्छेले पत्याउला डाक्टर साहब? पत्याएर के हुन्छ, देखेको कुरा छ। मैले त एकदम प्रमाण दिएर म भन्छु कि हामीहरूले मेरो ग्रान्डफादरको पालामा मासु बेच्दाखेरि टुक्रा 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 पारेर बेच्थे। म बुटोलको कुरा गर्दैछु होइन। अनि सबैलाई भाग लगाएर बेच्थे, अनि एउटा पत्तामा सबैलाई दिन्थे। घर गएपछि त्यो मासु फेरि उनीहरूले खुकुरीले काट्नु पर्थ्यो। के हो त्यो भनेको मतलब? त्यो पत्तामा जे शक्ति थियो त्यसले सबैलाई जोडिदियो होइन। आज हामीहरू अपरेसनमै गर्दाखेरि पनि हामीहरू जुन औषधि लगाएर अथवा सबक्युटिकुलरहरू दिएर हामीहरू जति उपचार गर्दैछौँ, के त्यसमा सत्यता छैन र? अहिले जुन एलोपेथिक औषधिकै कुरा गर्नुभयो भने पनि त्यो एलोपेथिक औषधिहरूको होइन जुन एउटा ब्याकग्राउन्ड छ नि, अथवा कहाँबाट आयो त भन्दाखेरि त्यो औषधि चाहिँ त्यो जुन एलोपेथीको जुन औषधि छ, त्यो औषधि चाहिँ यही जुन हाम्रा पर्वतमा जडीबुटीबाट आएका होइनन् र हाम्रो यहाँबाट कति चिजहरू बाहिर अहिले गइरहेका छन्। हाम्रो यहाँको जुन एउटा सानो सानो क्यान्सरको उपचार हुने जुन औषधिका फुलहरू, यो हामीहरूले थाहा नपाएर जति बाहिर गएका छन्। त्यसकारण मैले यो बारेमा केही बोल्दिनँ म, किनभने म यसको विशेषज्ञ होइन। तर म यति एउटा कुरा के भन्छु भनेदेखि, सबै चिजको जननी भनेको चाहिँ हाम्रो भूभाग हो।
यो भूभागमा जति पनि चिजहरू धन्वन्तरीको सुरुवात पनि यही देशबाट यही भूभागबाट भएको छ र औषधिको सुरुवात सबै उपचारदेखि लिएर सबैको भएको हुनाले त्यसकारण हामीले विश्वास नगर्ने भन्ने तर नि डाक्टर साहब मैले यो के भने जस्तो डाक्टर साहबले यत्रो चिकित्सक हुनुहुन्छ देश अन्तर्राष्ट्रिय रूपमा चर्चित हुनुहुन्छ तर अहिले भौतिक विज्ञान पढेर आएर चाहिने भौतिक शास्त्री भएकाहरूले अध्यात्मलाई सिधै नकार्ने अवस्थामा डाक्टर साहबले चाहिँ आफ्नो एलोपेथिक र भौतिक भन्दा पनि धर्मशास्त्रलाई माथि राखे हुनाले म आश्चर्य परे जनता पनि आश्चर्य पर्ने कुरा होइन र डाक्टर साहब त्यो एकदम म तपाईँलाई 100% सहमति के जनाउँछु भनेदेखि जब मान्छेमा ज्ञान आउँछ नि यो जति ज्ञानको कमी हुन्छ हामीहरू आफूलाई त्यसैमा समेट्न कोसिस गर्छौँ जति मान्छेहरूको ज्ञान बढ्दै जान्छ जति होरिजनहरू बढ्दै जान्छ अब जस्तो भन्नुहोस् कि मैले 18 वर्षदेखि स्वामी कमल नयनाचार्यको सङ्कल्पमा 13,000 फिट हाइट मुक्तिनाथमा अस्पताल फ्री निःशुल्क सञ्चालन गर्दैछु म अब 18 वर्ष भइसक्यो ए हजुर हजुर त्यो स्वामीजीको श्रीजी च्यारिटेबल ट्रस्टको जसको म पनि ट्रस्टी हो त्यसरी म त्यहाँ सञ्चालन गर्छु मैले यहाँनिर जोडी डाक्टर साहब यो विषयमा डाक्टर साहबसँग अर्को विषयमा अझै अर्को बहसमा मैले भन्न खोजेको नि त्यसकारण जुन मुक्तिनाथको जुन महिमा छ यो हिम्मत खण्डको कुराहरूदेखि लिएर जसरी यसलाई ओझलमा राखे होइन त्यो एरियामा अथवा हामीहरू हुम्ला जुम्ला जाउँ होइन त्यो एरियामा जुन यासा गुम्बादेखि लिएर यस्ता पाखण्ड वेदहरू यस्ता औषधिहरूको महिमा जुन छ त्यसलाई हामीले नकार्न सकिँदैन होइन त्यो भोलि मलाई आज ज्ञान छैन म नकार्छु यहाँ भगवान पनि छैन यो पनि छैन प्रकृति पनि केही होइन जे हो मै हो भन्छु म तर जति ममा ज्ञान आउँदै जान्छ म नतमस्तक हुँदै जान्छु अज्ञानताको पराकाष्ठाले हामी त्यस्तो भइरहेको छ एक्ज्याक्टली अब नि डाक्टर साहब म तपाईँसँग कुरा गर्दा गर्दै म एउटा चिकित्सकसँग गरिरहेको छु कि एउटा अध्यात्ममा विश्वास राख्ने मान्छेसँग गरिरहेको छु कि तपाईँभित्र त्यो सबै कुरा रहेछ म आफै नतमस्तक भएँ म आज कोभिडसँग कुरा गरेँ हुनाले म त्यतातिर जान त्यति रुचि देखेन डाक्टर साहब म अर्को बहसमा गरौँला अब मैले भनेको थिएँ नि अघि जो कोभिडका बिरामीले गर्दा नन कोभिडका बिरामीको उपचार चाहिँ ओझेलमा पर्यो र उनीहरू उपचार नपाएर मर्ने अवस्था आयो यसको समाधानको उपाय चाहिँ के छ डाक्टर साहबसँग एउटा कुरो हिजो पनि म एउटा टेलिभिजन कान्तिपुर प्रोग्राम वाच गर्दै थिएँ त्यसमा हाम्रो माननीय गगन थापा र मन्त्री योगेश भट्टराईजीको अन्तर्वार्ता त्यसमा थियो जुममा हजुर अनि एउटा पाटन हस्पिटलको एउटा कुरोलाई लिएर त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो क्रिएट हुन खोज्यो होइन मेरो भनाइ के हो भनेदेखि नि यदि मिडियाले जे नराम्रो हो खत्तम भएका चिजहरू जनतामा नकारात्मक पर्ने चिजहरू मात्रै उजागर गर्ने हो भनेदेखि त म कहाँ नआए पनि भयो नि त्यही देखाइदियो यस्तो भइराखेको छ भनिदियो भइहाल्यो नि त्यो छैन त्यो गर्न पनि हुँदैन जे राम्रा चिजहरू हुन् त्यो चाहिँ हामीले प्रदर्शन गर्नुपर्छ ताकि यस्तो बेलामा पोजिटिभ मेसेज दिनु एक्ज्याक्टली जनतालाई पनि के लाग्छ भनेदेखि मलाई हेर्ने कोही छ यी स्वास्थ्य कर्मीहरू यी मिडिया कर्मीहरू यी सञ्चारकर्मीहरू यी सुरक्षाकर्मीहरू यत्र खटेका छन् आफ्नो ज्यानलाई जोखिममा हालेर सबै चिज गरिरहेका छन् म एउटा गीत पनि बनाउँदैछु सबैको लागि लिएर त्यसकारण यसरी जुन खटेर गरिरहेका छन् उनीहरूलाई चाहिँ बिहान उठ्ने बित्तिकै एकपल्ट सलाम बिहान राति सुत्ने बेलामा फेरि नमस्कार गरेर हामी किन सुत्न सक्दैनौँ यो मेसेजहरू चाहिँ हाम्रो सञ्चार माध्यमबाट जानुपर्छ त्यसको सट्टामा एउटा केस चाहिँ एम्बुलेन्सबाट उतार्दाखेरि 3 घन्टा 4 घन्टा या समथिङ रङ होइन के भयो कसैले हेरिदिएन भन्ने कुरो यो पाटन हस्पिटलको कुरोलाई हिजो आउँदाखेरि मलाई यस्तो दुःख लाग्यो नि कि यी उजागर गर्ने कुराहरू होइनन् यो चाहिँ त के हो भनेदेखि आज त्यस्तो भएको छ भनेदेखि अब 800,000 केसहरू राख्दाखेरि आइसोलेसनमा एउटा केसलाई ढिलो भयो अस्ति टिचिङको पनि त्यो कुरो मलाई खबर आएको थियो अनि मैले बुझेँ पनि फोन गरेर भन्दाखेरि उनीहरू चिया खान गएको होइन अब रातभरि दिनभरि बसिरहेछन् अनि ठ्याक्कै एम्बुलेन्समा केस लिएर गयो उतार्नलाई ढिलो भयो होइन अनि त्यो केस सिरियस पनि थिएन अनि उतार्नलाई ढिलो भयो भरे त्यहाँनिर गएर यो कभर गरेर के भयो होइन त्यसकारण ती नराम्रा कुराहरू मात्रै देखाइदियो भने जनताको उसमा के जान्छ भने मनोबल गिर्छ झन् स्वास्थ्य कर्मीकै मनोबल गिर्छ होइन
त्यसकारण त्यसरी गर्नुभन्दा अनि मैले ठ्याक्कैसँग के भने भनेदेखि यी इक्जाम्पलरी कुराहरू होइनन्। अब बाँकी रह्यो तपाईँले भनेको एउटा कुरो के सत्य हो भनेदेखि यो कोभिडको त्रासले गर्दाखेरि हाम्रा गर्भवती महिलादेखि लिएर अरू अशक्त बिरामीहरू छन्, उनीहरू चाहिँ आउनलाई छ हैन। तर 50-50 हुन्छ, त्यसको महत्त्व बेग्लै छ। मैले भने नि, किनभने त्यो एकदम निराधार अथवा गर्नै नपर्ने पैसा मात्र बिग्रिने होइन। त्यसमा जुन आइजिजी आइजिएम हुन्छ त्यसको सुरुमा थाहा पाउने एउटा किट हुन्छ, पछि गएर थाहा पाउने एउटा किट। तर जनकपुरको त्यो मेसिन 2 पटक नै फेल खायो, मेसिनले नै राम्रो दिएन, पिसिया हैन। तर त्यो लापरवाही यस्तो कुरामा पनि लापरवाही भयो। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक चिजको मेरो आइसियुको पेसेन्ट छ जसलाई मैले भेन्टिलेटरमा राखिरहेको छु भने त्यसको लागि यदि त्यो इलेक्ट्रिसिटी फेल भयो भनेदेखि त्यो के मर्ने त, त्यसकारण ब्याकअप सर्भिस भन्छ। ब्याकअप सर्भिस चाहिँ सरकारले यस्तो भाइटल ठाउँहरूमा चाहिँ मेसिनहरू या भएन भनेदेखि यो टेस्ट गडबड आउने बित्तिकै यो ठाउँमा है, जस्तो जनकपुरबाट चाहे वीरगञ्ज लिएर जाओस् चाहे विराटनगर लिएर जाओस् हैन, यो बिग्रियो भनेदेखि यसो गर्ने भने, अथवा दोस्रो कुरो त्यहाँ एउटा स्ट्यान्ड बाई अर्को एउटा मेसिन राखिदिएको भएदेखि यो प्रब्लम। अब नि डाक्टर साहब अब एकदमै बारम्बार बाहिर आइराख्ने, आज डाक्टर साहबको मुखबाट सुनेपछि जनतालाई पनि कम्तीमा त्यो कुरा क्लियर हुन्थ्यो। जहाँ बिरामीको उपचार गरिन्छ, कोभिडको बिरामी भएर पुष्टि भइसकेपछि त्यसलाई केही पनि गरिँदैन, त्यसलाई एकदम हेरेको दृष्टिकोणले राखिन्छ, चिकित्सकहरू पनि त्यो ठाउँमा पुग्दैनन्, उसलाई एक्लै अँध्यारो कुनामा राखिन्छ, त्यो उपचारको औषधि नै थाहा छैन, पत्तै लागेको छैन, त्यो गरिन्छ के र उसलाई घर पठाइन्छ। डाक्टर साहब त्यहाँ उपचार चाहिँ के गरिन्छ? मान्छेले बाहिर चाहिँ यस्तो भ्रम फैलाइरहेको छ, यो के हो? यो अघि मैले भने नि, राम्रो कुरो लेख्यो भनेदेखि नि कसैले पनि त्यो पन्ना पल्टाउँदैन क्या। मलाई यो 2029 सालमा म रिजालको छोरो भर्खर डाक्टर भएर आएको, एकदमै त्यो जोस लिएर म सबभन्दा दुर्गम स्थान भनेर कपिलवस्तु तौलियाबाको गएर म उपचार, मतलब मेरो डक्टरी लाइफ सुरु गरेको ठाउँमै त्यहाँनिर पत्रकारज्यूहरू पुग्नुभयो। पत्रकार पुग्दाखेरि सुरुमै उहाँहरूले त्यो दोकानदारहरूसँग बसेर केही कुरो थाहा पाउनुभयो कि यहाँ चाहिँ यो पहिले अस्पतालको औषधिहरू त्यहाँ लगेर बिक्री हुन्थ्यो। मैले त्यो सब रोकिदिएर ती अस्पतालबाटै बाँड्न थालेँ, निःशुल्क होइन, बाँड्न थाल्दाखेरि उहाँहरूलाई जसले फिड गरेको थियो अस्पतालमा चरम लापरवाही भनेर हेडलाइनै निकालिदिनु भयो होइन। त्यो दिनदेखि मलाई, अनि मैले सोधेँ उहाँलाई, फेरि मेरो एकदम राम्रो साथी, तपाईँले किन यस्तो लेख्नुभयो भन्दा हामीले गाईले बाछी पायो भनेर लेख्यौँ भने कसले पेपर पढ्छ र? मैले त पाडी पायो भनेर लेख्नुपर्छ भन्नुभयो। मलाई भइहाल्यो, ठिक छ, म बोल्दिनँ भने। मैले त्यसकारण त्यो खालको मेन्टालिटी लिएर जसले मिडियामा कुरोहरू निकाल्छ नि, यो अझ त्यसमाथि पनि यो फेसबुकहरू, यो जुन सञ्चार माध्यमहरूका अरू जुन अहिले विसङ्गति न्यू मिडिया भनौँ न, म त्यसलाई मिडियै भन्दिनँ होइन। त्यसबाट कति कुराको कहिलेकाहीँ इन्फर्मेसन त आउँछ, हेर्नुहोस्, नआउने होइन, तर त्यसले गर्दाखेरि मान्छेहरूमा यति भ्रम सृजना गर्छ नि कि पत्याउन पनि गाह्रो, कहिलेकाहीँ साँच्चै चिज आएका हुन्छन्, नपत्याउन पनि गाह्रो होइन। तर जसले स्वच्छ पत्रकारिता गरेर जे दिएको हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि राम्रो कुरोलाई राम्रो पारेर यसमा यस्तो भएको थियो, यसलाई चाहिँ अब यसो गरेदेखि यो कुरो पनि साँच्चै नै थियो भनिदिएदेखि म कति खुसी हुन्छु। भने त्यो उपचार चाहिँ के हुन्छ डाक्टर साहब? त्यसकारण संसारभरि अहिले जे चलेको छ नेपालमा पनि त्योभन्दा बाहेक छैन होइन। कुरो के हो भनेदेखि अहिले म चाहिँ सबैलाई के भन्छु, आज पनि तपाईँको माध्यमबाट म के भन्छु भनेदेखि कोरोना लागोस् कि नलागोस् मतलब छैन, तर तपाईहरु नित्य राम्रोसँग हात धुनुस्, घरमा तातो पानी छ नि, तातो पानी खाको खाइ गर्नुस्, त्यसमा कहिले बेसार मिसाउनुस्, ज्वानो मिसाउनुस्, मह मिसाउनुस्, दालचिनी मिसाउनुस्, सुकमेल मिसाउनुस्, अलैँची मिसाउनुस्, खाको खाइ गर्नुस्। एउटा कुरो के पुष्टि भएको छ, किन हामी नाकको पछाडीबाट र मुखको थ्रोटबाट हामीहरु त्यो स्वाब लिन्छौं, त्यसको केही कारण छ नि त। सबैभन्दा बढी त्यही गएर बस्छ, गुड लाउँछ भन्छन्। सबभन्दा पहिलो अट्याक हुने नै म्युकस मेम्ब्रेन हो।
मैले भने नि हातमा मेरो लाग्दैमा म सङ्क्रमित हुन्न क्या होइन। त्यसकारण तर मेरो हात चाहिँ मैले नाकमा लगेर कोट्याएँ, वा वा गरेर मुखभित्र हात हालेँ, आँखा मिचेँ भनेदेखि चाहिँ त्यो सङ्क्रमित हुने हुनाले म के भन्छु, पहिले गएर हात धुनुहोस् भन्छु होइन। त्यसकारण अहिले पनि अनि अर्को कुरो के हो भने यसको बाँच्न सक्ने कोभिड-19 को एउटा सबभन्दा त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने होइन, यो एसिडमा पर्यो भने यो मर्छ होइन। त्यसकारण हामीले के भनेको भनेदेखि यो सुरुकै दिनदेखि म प्रकृति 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 यसलाई प्राकृतिक उसमा जाउँ भनेर भनेको कारण के थियो भनेदेखि तपाईँले जति तातो पानी खानुभयो, घाँटीमा आएको चिजहरू जति उयो हाम्रा अरू जडीबुटीहरू जे खानुभयो त्यो चाहिँ छातीमा नगएर फोक्सोभित्र नजान नपाएर यदि इसोफेगसबाट ग्यास्ट्रिकमा गयो, पेटमा गयो भनेदेखि चाहिँ त्यो त्यहाँ मर्छ, डाइजेस्ट हो, त्यसले काम गर्न पाउँदैन। यदि त्यही चाहिँ फेरि फोक्सोमा आयो भनेदेखि त्यसले बिताउने भने चाहिँ फोक्सोमा रोक्नु पर्यो। एक्ज्याक्टली त्यही भएकै त्यही हो, सङ्क्रमणै फोक्सोमा। त्यसकारण फोक्सो मात्रै हो यसको सुरुको सङ्क्रमण, त्यसपछि जान्छ किडनीमा अब जो त्यसकारण जुन तपाईँले भन्नुभयो नि उपचारको पद्धति, उपचार भनेकै के हो भनेदेखि उनीहरूलाई चाहिँ एकदम त्यो रिहेबिलिटेट गर्नु, उनीहरूलाई चाहिँ मनोबल बढाइदिनु, मनोबल बढाउनु र तातो पानीहरू यो लिक्विडहरू खानु र अर्को चाहिँ यदि डिहाइड्रेसन भएको छ भनेदेखि अरू फ्लुइडहरू दिने, त्यति मात्रै हो। यदि तर यहाँ अर्को डरलाग्दो कुरो के हो भने औषधिहरू जुन भनेका छन् नि यति ट्रायल भइरहेका छन् होइन। अहिले जसले जतिसुकै भने पनि होइन, ट्रम्पले रिकमेन्ड गरे औषधि छ नि प्यारासिटामोल अहिले ज्वरो आउँदाखेरि खाने औषधि हो, सबैलाई थाहा छ। सबभन्दा बेसी युज भएकै औषधि अहिले प्यारासिटामोल। अब हाइड्रोक्सिक्विनालिनका कुरा गरौँ अथवा अरू जुन एन्टिभाइरसका कुरा गरौँ नि त्यसको कसैको पनि पुष्टि भएको छैन। त्यसकारण अहिले वर्ल्ड वाइड अरबौँ रुपियाँको अरू जुन औषधिहरू अहिले फ्यालेसीको रूपमा जुन आइरहेको छ, ट्रायलको रूपमा जुन आएको छ, हुनसक्छ भोलि गएर यो तुलसीको पत्ता छ नि हाम्रो, यसले चाहिँ कोरोना मर्छ भनेर निस्क्यो भनेदेखि के भन्नुहुन्छ होइन। त्यस्तै हो अरू औषधि पनि अहिले, किनभने जेबाट पनि यसको चाहिँ फ्लेयर अप हुन पाउँदैन, यो एज इट इज रहन्छ र यसको क्यापेसिटी घट्छ भन्ने थाहा भयो भनेदेखि हामीले त्यो चिज प्रयोग गर्नुपर्छ अहिले जति पनि। त्यसकारण जुन नेपालमा हामीले एडमिट गरेर फ्लुइड चढाउँछौँ, उनीहरूलाई पानी खाना दिन्छौँ, एकदम मनोबल बढाउँछौँ, एकदम अहिले पनि त भन्नुहोस् न 4 जना जम्मा मरे नि त, मानिलिउँ न होइन। त्यो पनि सुत्केरी महिला त कोरोना होइन भनेर बयान गर्छन्, बाहिर चर्चा गर्छन्, ब्लड धेरै बगेर मर्या, कमजोर भएर मर्या भन्छन्। त के हो डाक्टर साहब त्यो? अब आफूले नदेखेको त्यही त हल्ला गरिरहेछन्। हल्ला त अब के हुन्छ होइन, तर उसको जेबाट मरेको भए पनि उसमा कोरोना देखिएको हुनाले ऊ चाहिँ कोरोना पेसेन्ट भन्ने आउँछ क्या। के यसले सुत्केरी, गर्भवती, कमजोर महिलाहरू अनि बुढाबुढी जो धेरै दीर्घरोगीहरू छन् उनीहरूलाई अट्याक गर्ने हो डाक्टर साहब धेरै? त्यो त एकदम सत्य हो। किन तर नेपालको मृत्युको उमेर हेर्दाखेरि 24 वर्ष, 28 वर्ष, 29 वर्ष यस्तो देखियो कि डाक्टर? होइन, यो यङ एज मर्दैन र ओल्ड एज मात्रै मर्छ भन्ने पनि होइन होइन। बिरामी पहिलेदेखि भएकाहरू बेसी मर्छन्, यो मात्रै मर्छन् अरू मर्दैनन् भन्ने पनि होइन, गर्भवती मात्रै मर्छन् भन्ने अरू मर्दैनन् भन्ने पनि होइन। त्यसकारण हामीले के हेर्नु पर्यो भनेदेखि यो चाहिँ बडी रेसिस्टेन्स, बडी इम्युनिटी कसको कति छ भन्ने कुरो हुनसक्छ। त्यो बच्चाको जुन छ अहिले यति हाई इम्युनिटी आएको छ नि होला कि उसमा त्यो आउँदै आएन। तर फेरि 70, 72, 80, 81 वर्षको मान्छे पनि डिस्चार्ज भएर निको भएर आएको तथ्याङ्क पनि हाम्रो। त्यसकारण कुरो के हो भने यो चाहिँ इन्डिभिजुअल इम्युनिटीको कुरो हो। अनि अर्को डरलाग्दो कुरो हो जसमा लक्षणै नदेखे पनि कोभिडको चाहिँ त्यो सङ्क्रमण हुनसक्छ भन्दाखेरि त यो त डरलाग्दो देखियो नि। दुईवटा चिज हो नि त, एउटा सङ्क्रमण भयो, एउटा रोग भयो। त्यही त कोभिड लाग्यो भने रोग भयो। एक्ज्याक्टली होइन, कोभिडै हो, कोभिड-19 हो होइन। तपाईँलाई त्यसको सङ्क्रमण भयो तर त्यसले तपाईँलाई गलाउन सकेको छैन,
तपाईले त्यसलाई पेल्नु भएको ए छ त्यो घरमै बसेर पनि निको हुन्छ त्यो एक्ज्याक्टली ए त्यही हो त्यसै कारण त क्वारेन्टाइन हाम्रो दर्शकले चाहिँ नि यो चाहिँ जो कन्फ्युजमा हुनुहुन्छ जो डरमा हुनुहुन्छ जो त्रासमा हुनुहुन्छ नलागे पनि लाग्यो कि भनेर आफै कन्फ्युज हुनुहुन्छ उहाँहरूलाई के भनिदिनुहुन्छ डाक्टर होइन मेरो दुई हात जोडेर सबैलाई के नम्र निवेदन छ भनेदेखि हामीहरूले सरकारले जति पनि हामीहरूलाई दिएका अर्थी उपदेशहरू र जे रोकथाम गर्नको लागि हैन जे कुरा बार्नु भनेर हामीलाई चाहिँ अहिले आइसोलेसनमा बस्नुहोस् आइसोलेसन नबनाऊ त्यसलाई हामीहरू चाहिँ सोसल डिस्टेन्सिङमा बस्नुहोस् भनेर जति पनि हामीहरूलाई अहिले भनेको छ त्यसलाई हामीहरू मेन्टेन गरौँ एउटा मेरो आफ्नो तर्फबाट म के भन्छु भनेदेखि जसरी भए पनि बेला बेलामा छिनछिनमा तातो पानी त्यसमा बेसार हालेर भए पनि जाइदानो हालेर भए पनि ज्वानो हालेर भए पनि त्यो खालको पानीहरू हामीहरू बेला बेलामा हामीहरू सेवन गरौँ हैन र अलिकति पनि मनोबल नघटाइकन हैन हो मलाई थाहा छ म यहाँ बसेर पनि मेरै आफ्नै घरबाट पनि मैले कतिजनालाई सपोर्ट गरिराखेको छु अहिले हैन सबैलाई त्यो पौष्टिक आहार हामीले खानु भन्छौँ तर त्यो चाहिँ नपुग्न सक्छ त्यसकारण हाम्रो गाउँघरमा स्पेसल्ली गर्भवती महिलाहरू अरूले खाने पौष्टिक आहार भनेको के हो भनेदेखि अहिले पनि हाम्रो करेसाबारीहरू छन् अहिले पनि हाम्रो रुफटप मान्छेहरूले त गार्डन पनि लगाएका छन् त्यसमा जुन हरियो सागपातहरू छ हैन त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सबभन्दा इम्पोर्टेन्ट के हो भनेदेखि हाम्रा जुन गेडागुडीहरू छन् चाहे त्यो भटमास होस् चाहे बोडी होस् चाहे सिमी होस् हैन यी चना यी सब चिजहरू हामीहरूले एकदम रेगुलरली खायौँ भनेदेखि हामीले कार्बोहाइड्रेट पनि पाउँछौँ प्रोटिन पनि पाउँछौँ फ्याट पनि पाउँछौँ सबै चिज पाउँछौँ त्यस कारण यो हरियो सागपातहरू हामीहरू खाउँ र काँचो कचिलो नखाउँ हैन मासु माछाहरूमै पनि काँचो कचिलो हामीहरू नखाउँ यसको भ्यालु यी कुरा सबै हामीले ख्याल गर्नु पर्यो यी सब चिजहरू ख्याल गरौँ र के हो भनेदेखि आज म बाँच्नु भनेको मैले गर्दाखेरि मर्ने सम्भावित भएका हजारौँ अथवा सयौँ जो अरू हुनुहुन्छ उनलाई चाहिँ मैले जोगाउनुपर्छ हैन यदि मैले यो चिजहरू चाहिँ बारिन भनेदेखि ती भर्नेबल भए त्यसमाथि पनि भन्नुहोस् ती यदि वयोवृद्ध छन् ती बालबालिकाहरू छन् ती दीर्घरोगीहरू छन् भनेदेखि त उनीहरू त झन् मैले त झन् राम्रोको लागि यसरी भेटेको थिएँ झन् यस्तो भयो भन्ने किन पार्ने त्यसकारण हामीले जुन एउटा यो फिजिकल डिस्टेन्सिङका जुन कुराहरू गर्दैछौँ हामी आफू पनि बाँचौँ अरूलाई पनि बाँचौँ अर्को नि डाक्टर साहब यति बेलासम्म हामीले बिरामीको कुरा गऱ्यौँ अब तपाईँ पेसाले चिकित्सक त्यो पनि सिनियर डक्टर धेरै लामो अनुभव बटुल्नु भएको छ अब यो कोरोनाको उपचार गर्न फ्रन्ट लाइनमा हुनुभएका चिकित्सकहरूको बारेमा चिन्ता गर्नुपर्ने बेला छ उहाँहरू चाहिँ कमान्डर हो युद्धको कथम कदाचित कमान्डरले गोली लाग्यो भने त पछाडि उसको पछाडि लाग्ने चाहिँ लडाकुले के हालत होला त्यसकारण पहिलो अझै चिन्ता गर्नुपर्ने कमान्डरको छ अहिले जो फ्रन्ट लाइनमा उपचार गरिरहनु भएको छ चिकित्सकहरू उहाँहरूको मनोबल बढाउन सरकारले ल्याएका कार्यक्रमहरू कतिको उपयुक्त छन् पिपिई पाइएन ती स्वास्थ्य सामग्रीकै अभाव हो चिकित्सकहरू स्वास्थ्य सामग्रीको अभाव बिना कोरोनासँग जुझ्दैछन् कमान्डरको भूमिका निभाउँदैछन् भनिरहेको यो चाहिँ के छ कस्तो छ डाक्टर साहब अघि नै मैले भने बिहान एकपल्ट सलाम गरौँ त्यो त सलाम मात्रै भयो दोस्रो होइन गर्नुको माने के हो भनेदेखि रिकग्निसन हजुर उनीहरूलाई हामीहरूले दुई हात जोडेर के भन्नुपर्छ भनेदेखि तपाईँहरू जुन फ्रन्ट लाइनमा हुनुहुन्छ हैन मेरै साथीभाइहरू हुनुहुन्छ मेरै सहयोगी मेरै सहपाठीहरू पनि हुनुहुन्छ हैन सबैले अहिले जसरी यो सबै अङ्गहरू जसरी लाग्नु भएको छ हैन फ्रन्ट लाइनमा हामीलाई जोगाउनको लागि पुरा राष्ट्र बचाउनको लागि जसरी लाग्नु भएको छ उनीहरूलाई चाहिने चिज हामीले दिएनौँ भनेदेखि यो जति ठुलो अपराध त के गुनासो आइरहेछ होइन गुनासो आउनु बेग्लै हो पहिले जति गुनासो थियो अहिले छैन हिजो अस्ति मात्रै मैले डाक्टर विकास देवकोटासँग म बराबर फोनमा सम्पर्कमा छु उहाँहरूले नि के भन्नुभएको छ भनेदेखि हामीसँग जतिखेर थिएन त्यतिखेर हामीले कन्जुसी गऱ्यौँ अहिले हामीसँग छ हामी सबैलाई दिएका छौँ जसलाई जुन स्टेजको चाहिन्छ
त्यो किसिमको हामीले पिपिईदेखि लिएर जाँचको कुराहरूदेखि लिएर सबै हामीले पुर्याउँदैछौँ। त्यसकारण अहिले कुनै पनि चिजको हामीसँग कमी छैन डाक्टर साहब, हामीले पुरा सप्लाई यो कुरो त भयो। अब जस्तो अमेरिका युरोपतिर जो फ्रन्ट लाइनमा खटिने चिकित्सकहरू छ उहाँहरूको बिमाको सुरक्षाको भोलि तलमाथि केही भइहाल्यो भने सरकारले म छु है पछाडि भनेर उहाँको दर सन्तानको जिम्मा लिएको कुराहरू हामी पढ्न पाउँछौँ। तर यहाँ त्यस्तो सुनिँदैन डाक्टर साहब। यहाँ चाहिँ मेरो अब यहाँको हाम्रो अहिले राष्ट्र प्रमुख भनेकै हाम्रो प्रधानमन्त्रीज्यू हिजो अस्ति मात्रै पनि फेरि सम्बोधन गर्नुभयो। हजुर है, म विशेष अनुरोध के गर्न चाहन्छु भनेदेखि यो फ्रन्ट लाइनमा काम गर्नेहरूको लागि मात्रै उहाँले 3 मिनट एउटा आफ्नो कमिटमेन्ट आफ्नो प्रतिबद्धता जाहेर गरिदिनुहोस्, ताकि उनीहरू कहिले पनि अहिले भर्खर म त सधैँ उनीहरूसँग टचमा छु, कहीँबाट केही खबर आउने बित्तिकै अहिले म बङ्गलादेशका विद्यार्थीहरूले बिहान एकपल्ट बेलुका एकपल्ट फोन गर्छन्। हेर्नुहोस् है, कतारमा दुबईमा बस्नेहरूले गर्छन् होइन, यिनीहरूले मलाई बेला बेला फोन गर्छन्। म उनीहरूलाई के भन्छु भनेदेखि हेर्नुहोस् अलिक दिन पर्खिनुहोस्, यहाँ बन्दोबस्त मिलेपछि हुन्छ भन्दा अस्ति भर्खर अब ल्याउने भनेर प्रतिबद्धता आयो होइन। मेरो भनाइ के भनेदेखि उनीहरूको मनोबल बढाउनको लागि हामीहरू छौँ, पुरा सिङ्गो राष्ट्र उभिएको छ। प्रधानमन्त्रीको मुखबाट आउनु पर्यो एकदमै आएर त्यो कमिटमेन्ट अनुसार अब जुन पर्सि बजेट आउँदैछ त्यसमा यस्तो प्याकेज आउनु पर्यो कि मैले देशको लागि लडेको रेकग्निसन चाहिँ सरकारले गरेको छ भन्ने कुरा चाहिँ आउनै पर्छ होइन। त्यो आएन भनेर त म भन्दिनँ, तर यदि कुनै चिज त्यसमा कमी छ भनेदेखि त्यसलाई चाहिँ राम्रोसँग सच्याउँ। तर नि सरकारको कमी कमजोरीको कुरा गर्छन् मान्छेहरू, जस्तै 54,424 अहिलेसम्म पिसिआर टेस्ट 65-66 दिनसम्म भनेपछि यो स्पिडमा गयो भने 3 करोड नेपालीको गर्न त 50 वर्ष लाग्छ भनेर व्यङ्ग्य पनि गर्छन्। सरकारले कुनै पनि काम चाहिँ जति दृढतापूर्वक गर्नुपर्थ्यो बोल्छ एउटा गर्दैन भनेर धेरै गुनासो सुनिन्छ। डाक्टर साहब के साँच्चीकै सरकारको कमी कमजोरी छ यहाँ? होइन, मैले त अघि नै भने त्यो मेरो कमजोरी बेग्लै छ, सरकारको कमजोरी बेग्लै छ, मेरो बाध्यता बेग्लै छ, सरकारको बाध्यता बेग्लै छ। हिजो अस्ति जुन हामीसँग एउटा किट पनि थिएन र हङकङ पठायौँ, आज आएर जुन हाम्रो 54,000 टेस्ट भयो, अघि नै मैले भने नि अब त हामीहरूले के सुन्नुपर्छ भनेदेखि यो हप्तामा हामीहरूले 5 लाख टेस्ट गऱ्यौँ भनेर अब सुन्नुपर्छ। त्यसकारण अब ढिला भइसक्यो। यो ढिला जहिले पनि ढिला भएको हुन्छ, तर नेभर लेट, अब पनि सुरु गर्नुपर्छ, ताकि बाँकी रहेका जुन हाम्रा जनसङ्ख्याहरू छन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूलाई चाहिँ हामीले जोगाउनै पर्छ। हामी यो अब गरेर केही हुँदैन भन्न त हुँदैन, तर जाँच चाहिँ सुरु गर्नै पर्छ। जाँच भयो भनेदेखि थाहा हुन्छ, थाहा भयो भनेदेखि हामीहरू सेग्रिगेट गर्छौँ, क्वारेन्टाइनमा राख्छौँ, आइसोलेसनमा राख्छौँ, उपचार दिन्छौँ। यदि जाँचै भएन भनेदेखि त हामीले दुःख पाउँछौँ। अनि डाक्टर साहब जस्तो यत्रो 772 सङ्क्रमण पुग्दाखेरि भयो भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ कि चिकित्सकहरूले? 155 जना त्यो होइन, निको हुने दर कम छैन। 155 जना निको भएर घर फर्किन्छ। एकदमै राम्रो रेट हो यो होइन। कुरो के हो भनेदेखि जुन देशमा अहिले के छ भनेदेखि हाम्रो मृत्यु सङ्ख्या भन्नुहोस् न, हिजो अस्तिसम्म त एउटै पनि छैन भनेर हामीहरू भनिरहेका थियौँ। भुटानमा अहिले पनि एउटै पनि छैन होला होइन, हाम्रै छिमेकी राष्ट्र। तर कुरो के हो भनेदेखि नि अहिलेको जुन सङ्क्रमणकै रेट जुन छ नि, यसलाई लिएर हामीहरू एकदमै भयभीत हुनुपर्ने अथवा अब हामी चाहिँ सिद्धियौँ भन्नुपर्ने त्यो पनि होइन। तर यसले हामीहरूलाई एउटा ठुलो पाठ के पढाएको छ भनेदेखि होइन, राम्रो जाँच भयो भनेदेखि त मरिँदैन रहेछ, होइन मर्दा पनि मरिँदैन, र राम्रो जाँच भयो भनेदेखि त यो सङ्ख्या त 15,000 पुग्ने रहेछ होइन। त्यसकारण सङ्ख्या बढ्यो, यसरी सङ्ख्या बढ्नु आत्तिनु भनेर अलिकति पनि आत्तिनु हुँदैन। जति सरकारको आफ्नो मेकानिजम बढ्दै जान्छ, जति जाँच पडतालहरू हुँदै जान्छन्, त्यति यो सङ्ख्या बढ्दै जान्छ। त्यसकारण हामीहरूले चाहिँ जुन हाम्रा नर्म्सहरू छन् त्यसलाई मेन्टेन गरेर हामीले राख्नुपर्छ। र फ्रन्ट लाइनमा काम गर्ने जति पनि हाम्रा यी स्वास्थ्यकर्मीहरू छन्, अघि उनीहरूको मनोबल अलिकति खच्किएला कि भन्ने कुरा चाहिँ हामीहरूले चिन्ता गर्नुपर्छ है। त्यो चाहिँ म एकदम सबैलाई भन्दैछु, रिपिटेडली भन्दैछु, म उनीहरूको मनोबल एकदम उच्च राखेर भोलि गएर सबैलाई चाहिँ एकदम डिप्रेसन भयो अथवा हामीहरूलाई चाहिँ कसैले नहेर्ने रहेछ, हाम्रो रेकग्निसन भएन, हाम्रो यस्तो भएन भनेर त्यस्तो खालको कुराहरू आयो भनेदेखि
यो चाहिँ राम्रो हुँदैन। त्यसकारण अहिले यो युद्ध सिद्धिएको छैन। यो युद्धमा लड्नको लागि हामीले जति पनि हाम्रा अस्त्रहरू दिनुपर्ने त्यस्तो दिनलाई हामीले कन्जुसी गर्नु हुँदैन। हाम्रो घर खेत के बेच्नुपर्छ, कुन कुन प्रोग्रामहरू बन्द गर्नुपर्छ त्यो बेचेर चाहे बजेट घटाएर हुन्छ पनि बजेटको अहिले मतलब छैन। सेवा सुविधा छ नि हामीले जुन राष्ट्रपतिको, प्रधानमन्त्रीको, मन्त्रीको, सांसदको त्यो घटाएर स्वास्थ्य कर्मी त यो भन्दिनँ, यो ऊ पनि भन्दिनँ। अहिले मौकामा हिरा फोर्नुपर्छ भन्ने हाम्रो नेपाली उखान छ। त्यसकारण अहिले यो हिरा फोरेर भए पनि हाम्रा यी उच्च मनोबल राख्नको लागि, उनीहरूलाई जोगाउनको लागि, राष्ट्र जोगाउनको लागि हामीले त्यो प्रोग्राममा हामीले अहिले हाम्रो सर्वस्व लगाउनुपर्छ। मेरो चाहिँ त्यति। अनि हस् डाक्टर साहब, तपाईँले यो कोरोनाको बारेमा एउटा वरिष्ठ चिकित्सकको हिसाबले आफ्नो अनुभवले आफूले देखेका कुरा बताइदिनु भयो। अन्तिममा डाक्टर साहब चाहिने एउटा चिकित्सक मात्रै होइन, एउटा नागरिक कर्मी पनि हो, एउटा अगुवा पनि हो। समाज बदल्ने अभियानमा डाक्टर साहब बारम्बार बोल्नुहुन्छ, साहित्यकार हो, गीतकार हो, गायक हो, जम्मै हो डाक्टर साहब। अब एउटा क्वेसन म सोध्छु जो तपाईँको पेसाभन्दा बाहिर छ। अहिले रुकुम र जाजरकोटको बिचमा एउटा द्वन्द्व आएको छ। त्यो रुकुम र जाजरकोटको द्वन्द्व एउटा जातीय द्वन्द्वमा चाहिँ परिणत भइसक्यो। त्यसलाई राजनीतिक रङ दिने प्रयास पनि सुरु भइसक्यो, जहाँ एउटा दलित समुदायको व्यक्ति एउटा ठकुरी समुदायको केटीसँग प्रेममा पर्छ र केटी लिन 18-19 जनाको समूहसँग लकडाउनको बेला त्यहाँ गयो भन्ने आरोप पनि लागिरहेछ ऊ माथि। त्यसरी एउटा केटीसँग प्रेममा पर्दा केटी लिन जाँदा उसलाई लखेटी ढुङ्गा प्रहार गरेर गाउँलेहरूले कुट्छन्, मार्छन्, भेरीमा फाल्छन् र करिब 3-4 जनाले ज्यान गुमाइसके, अझै 3 जना बेपत्ता छन्। यो घटना चाहिँ 21औं शताब्दीमा यस्तो घटना हुनु कस्तो लाग्छ डाक्टर? मैले यति क्वेसन सोधिहालेँ, यो तपाईँको पेसाभन्दा बाहिरको होइन, मेरो पेसासँग बिल्कुल सम्बन्धित छ। किनभनेदेखि यो बारेमा, यो जातपात छुवाछुतको बारेमा जतिखेरदेखि मैले आँखा खोलेँ, हजुर, जतिखेर म बोल्न सिकेँ, त्यतिखेरदेखि म यसको विरोधी, यो हुनु हुँदैन भनेर मेरो काका महाप्रसाद रिजाल धरानमा प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँका साथी भनेकै हाम्रा हिरालाल विश्वकर्माहरू जो पहिले मन्त्री पनि हुनुभयो होइन, जियाउल हकजी जो अञ्चलाधीशदेखि लिएर त्यहाँको प्रोफेसर हुनुहुन्थ्यो, उनीहरूसँगको उठबस र उनीहरूसँग हाम्रो जुन सामिप्यता भयो त्यस दिनदेखि मैले लेखेका गीतहरू हेर्नुभयो भने पनि आत्मा हरेक भित्र बोल्दछ ईश्वर खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ गीतमा हाम्रो शर्मिला बर्देवा र युवराज गुरुङले गाएको गीत छ। त्यसमा मैले यो छुवाछुतको बारेमा कसरी लेखेको छु, अनि धेरै धेरै सुत्यौँ हामी थाङ्नुमा भन्ने त्यसमा लेखिरहेको छु। म मान्दिनँ जात र धर्म कसैको, म मानिसु गर्छु कदर्म सबैको, त्यसमा लेखिरहेको छु। मैले भन्न खोजेको हामीहरू कहाँ रहेछौँ त, हामीहरू कुन धरातलमा रहेछौँ आज पनि, हामीहरू कुन सभ्यता अहिले पनि फलो गरिरहेका रहेछौँ। त्यत्रो छाउपुडी र त्यत्रो विसङ्गतिहरूका कुरा गर्दा बल्ल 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 अलिकति थोरै नरम भएको बेलामा अहिले पनि आएर दलित समुदायहरूमाथि चाहिँ यस्तो घृणित कार्यहरू हुन्छ भन्ने कुरा सुन्न पाउँदाखेरि त मलाई त हिजोदेखि साँच्चै भन्नुहुन्छ भनेदेखि म राम्रोसँग सुतेको पनि छैन होइन। त्यति दुःख लाग्छ हामीहरूलाई कि यस्तो हाम्रो 21औं शताब्दीमा आएर हामीहरू अझै पनि त्यस्ता कुराहरू गर्दैछौँ होइन। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि यो एउटा प्रतिनिधिमूलक एउटा घटना हो होइन। यस्ता घटना त्यहाँ मात्रै होइन, अहिले पनि धेरै मन्दिरहरूमा होइन, धेरै पानी लिने ठाउँहरूमा होइन हामीले यो चिजहरू देखिराखेका छौँ। यसलाई एउटा अपराधको रूपमा लिने भनेर मुलुकी ऐनमा यो कुरो उल्लेख भए तापनि हामीले त्यसलाई फलो गरेका छैनौँ। विभेद मात्रै होइन, ज्यानै लिनेसम्मको होइन, एकजना मात्रै होइन 4-5 जनाको ज्यान लिनेसम्मको ज्यान अहिले ज्यान गयो। तर भन्नुहोस् न, ज्यानभन्दा ठुलो यहाँनिर जुन पिल्सिएर जसरी दबिएर जुन बस्नुपर्ने बाध्यताहरूका जुन सिर्जनाहरू हुन्छन् होइन, त्यस्ता कुरालाई हामीहरूले यो त जिन्दगी आफ्नो जीवन एकदमै नराम्रो कुरीति भयो होइन। अब त्यस्तो नहोस् भनेर अब धेरै हाम्रा स्वामीहरूज्यूहरूसँग हामीले कुरा गऱ्यौँ। त्यसमध्ये सबभन्दा अगुवा हाम्रो कमलनयन स्वामी जसले त्रिवेणीमा पुरा दलितहरूको स्कुलै खोल्नुभयो होइन।
त्यसकारण अब हामीले चाहिँ के छ भनेदेखि हाम्रो जुन सामाजिक संरचनामा होइन अब मेरा त सबैजना साथीहरू को के हुन् चाहे यो होस् म नाम नभनौँ कसैको पनि मलाई थाहा छ सबैजना होइन तर म त्यसरी सबैलाई मेरो अभिन्न अङ्गको रूपमा मैले लिएको भएको हुनाले यो काम जति यस्तो निज कार्यहरू यति भर्सना जति गरे पनि हामीले पुग्दैन र यो दोहोरिन नदिनको लागि सरकारको कटिबद्धता एकदमै जरुरी छ। सरकारले यसमा पनि होइन यसमा पनि कस्तो खालको यस्तो गर्नेहरूलाई कुन खालको मैले अघि भने नि यो त आपराधिक गतिविधि हो यो मार्नु मात्रै होइन छुवाछुतको जुन एउटा प्रचलन छ त्यसलाई तोड्नको लागि सरकारले बनाएका नियम कानुनहरूको पालन गर्न लगाउने त सरकारको काम हो। त्यसकारण यो कुराहरूलाई हामीहरूले एकदमै तदारुकताका साथ लिएको भएदेखि सायद आज यो हुँदैन थियो होला हेर्नुहोस् होइन त्यति आँट गरेर त्यस्तो एउटा भन्नुहोस् कि दुईजना प्रेमीहरूको कुरालाई लिएर छ जना यो त सिनेमाको कथा जस्तो भयो त्यो यति घृणित कार्य हुनै सक्दैन कथालाई के भन्ने म त कथै बनाएँ भने पनि यस किसिमको कथाको परिकल्पना पनि गर्न सक्दिनँ। हस् डाक्टर साहब यो अप्ठ्यारो परिस्थिति यो लकडाउन यो रोगको महामारीका बीच पनि हाम्रो टेलिभिजन मार्फत आम दर्शकलाई आम जनसमुदायलाई कोरोनाको बारेमा बच्ने र कोरोनाको बारेमा भइरहेका गतिविधिको बारेमा जानकारी गराउनु भयो सँगै सामाजिक विकृतिको रूपमा रहेको जातीय छुवाछुतको बारेमा पनि आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद। ल तपाईँहरूलाई पनि धेरै धन्यवाद। मेरा सबै शुभचिन्तकहरू मेरा दर्शकहरू मेरा श्रोताहरूलाई बेला बेलामा यस्तो भयावह स्थिति जुन संसारले नै पेन्डेमिक घोषणा गरिसकेको स्थिति छ यस्तोमा एकदम स्वस्थ भएर बस्नुहोस् जहाँ हुनुहुन्छ त्यहीँ आरामसँग बस्नुहोस् केही पर्दाखेरि हामीलाई सम्झिनुहोस् हामी छौँ।